निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत र नमस्कार। आज हामी बर्दिया जिल्ला बाराबर्दिया नगरपालिका वडा नम्बर 6 जयनगरमा भइरहेको योग शिविरमा छौँ। यस योग शिविरका प्रमुख प्रशिक्षक हुनुहुन्छ पतञ्जलि योग समिति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय गुरु लवदेव मिश्रजी। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। मेरुदण्ड सीधा राख्नु। यति भइसकेपछि यी जो 5वटा मन्त्र हुन्छन् यसका विषयमा मैले यहाँहरूलाई भनिसकेँ। यसले हाम्रो शरीरमा केमिकल उत्पन्न गर्छ। कस्तो किसिमको केमिकल उत्पन्न गर्छ? जुनसुकै परिस्थिति पनि हाम्रो जङ्गलमा एउटा किरा कराउँछ, त्यो किराले पनि हाम्रो शरीरमा एउटा केमिकल उत्पन्न गर्छ, आवाज आउँछ। त्यसले हामीलाई एक किसिमको इरिटेसन पैदा गर्छ। जङ्गलमा चराचुरुङ्गीको एक प्रकारको आवाज आउँछ, त्यसले हामीलाई आनन्द प्रदान गर्छ। झरनाको आवाज, त्यसले एक प्रकारको आनन्द अर्थात् गडगडाहटको आवाज। त्यो सबै आवाजले शरीरमा फरक पार्छ, विभिन्न किसिमका केमिकलहरू उत्पन्न गर्छ। एउटाले स्ट्रेस केमिकल पैदा गर्छ, एउटाले ह्याप्पी केमिकल पैदा गर्छ। अब ह्याप्पी केमिकल यी मन्त्रहरूले चाहिँ ह्याप्पी केमिकल अर्थात् शरीरलाई आनन्द प्रदान गर्ने केमिकल उत्पन्न गर्छ। त्यसपछि 5औं मन्त्र जुन छ त्यो 5औं मन्त्रले मैले जे प्राप्त गरेँ, मैले पद प्राप्त गरेँ, प्रतिष्ठा प्राप्त गरेँ, ज्ञान प्राप्त गरेँ, धन प्राप्त गरेँ, परमात्माले मलाई आफूसँग मात्र संग्रहित गर्नलाई त्यो दिएको होइन, त्यसलाई मैले बाँड्नुपर्छ। मैले 2 जोड 4 जोड जति मलाई आवश्यक छ त्यो भन्दा बढी वस्त्र पनि संग्रह गर्नु हुँदैन। त्यो मैले समाजको जोसँग छैन त्यसलाई बाँड्नुपर्छ। मसँग भएको ज्ञान मैले आफैसँग राखेर सडाउनु हुँदैन, त्यो मैले अरूलाई शेयर गर्नुपर्छ। मसँग भएको धन मैले मात्र प्रयोग गर्नु हुँदैन, मेरो समान अरूले पनि प्रयोग गर्न पाउनुपर्छ। यो भाव पैदा हुन्छ। यो भावले के हुन्छ? मान्छे वितरण प्रणालीमा सक्रिय हुन्छ। त्यस कारणले यो जो 5औं मन्त्र छ, यो 5औं मन्त्र निजामती कर्मचारी
राष्ट्र सेवक, जनप्रतिनिधि सबैका लागि मननीय मन्त्र छ। कुन मन्त्र? ओम सर्वे भवन्तु सुखिनः। आउनुहोस् उभियौँ एकपल्ट गरौँ। शरीरलाई चलाउँछ। अब यो राष्ट्र धर्म, वैदिक धर्म अर्थात् सबै किसिमले हामी एक प्रकारले जागरुक भइसक्यौँ। अब हामीले शरीरको धर्मतर्फ आउनुपर्छ। शरीरका एक एक हिस्सालाई चलाउँछौँ। बाहिर यो स्थूल शरीर 1 2 1
हथौडीका हान्नुपर्छ तातेको फलाममा। 1 2 3 4 5 6 7 8 9 10 11 12 1 श्वास सामान्य 2 श्वास लिएर 3 श्वासलाई छोडेर 4 श्वासलाई लिएर 5 श्वासलाई छोडेर 6 श्वास सामान्य 7 श्वास लिएर यस्तो यस्तो कमर तल 8 श्वास छोडेर 9 श्वास लिएर 10 श्वास छोडेर 11 श्वास लिएर 12 श्वास सामान्य 1 श्वास सामान्य 2 श्वास तानेर 3 श्वास छोडेर 4 श्वास तानेर बायाँ खुट्टा 5 श्वास छोडेर दृष्टि नाइटोमा कम्मरमा 6 श्वास सामान्य घुँडा छाती चुरो टेको 7 श्वास लिएर 8 श्वास छोडेर 9 श्वास लिएर 10 श्वास छोडेर 11 श्वास लिएर 12 नमस्कार श्वास छोडेर 1
2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 यसो गर्नुहोस् यसो सजिलोवाला गराउँछु है त यस्तो गर्नुहोस् यस्तो सबैजना अब दायाँ खुट्टालाई यसरी ल्याउनुहोस् यहाँ ल्याउनु हो तल लगेर जानुहोस् अब माथि उठाउनुहोस् अब यो खुट्टा पछाडि अब बायाँ खुट्टा अगाडि तल माथि अब अर्को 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 यस्तो गर ल यस्तो Yes. एक दुईजना कोही कोही तयारीमा छन् हेरिहालौँ के भइहाल्छ कि कहीँ बिउ उम्रिहाल्छ कि हजुर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू केही हिम्मत गरेर यसलाई हामी भएको भन्छौँ यसलाई सुरुवात भएको मान्छौँ यसलाई सुरुवात भएको मान्छौँ रामप्रसाद जी यो पनि सुरुवात एक मार्ग सक्यो हुन्छ हजुर पनि एक मार्ग बर्बाद भइसक्यो अब ढाड कम्मर दुख्ने मान्छेका लागि एउटा विशेष गराइदिन्छु ढाड कम्मर दुख्नेका लागि विशेष गराइदिन्छु र अगाडि बढ्छु ढाड कम्मर दुख्ने व्यक्ति यस्तो अवश्य गर्नु ढाड कम्मरका लागि स्पेशल हो यो ढाड कम्मरका लागि स्पेशल यो नियमित गर्नु हो भने 21 दिनमा त छु मन्त्र यहाँदेखि माथिसम्म त तपाईँहरूले गरेको छ एकछिनपछि नगरेको होला छ त्यो नगरेको एकछिनपछि गर्नुहुन्छ चारवटा त यहाँलाई याद छ यो पनि याद छ चारवटा याद छ ती चारवटा के हुन् मकरासन भुजंगासन शलभासन मर्कटासन यी चारवटा त याद छन् यहाँलाई यी चारवटा ढाड कम्मरका लागि खास अब यदि यो संख्या 12 भयो भने के गर्ने अब आज त्यो 12 वाला छ 12 4 12 8 20 वटा 20 वटा हेर्नुहोस् है अब यो 6 त यही भइहाल्यो अहिले जे गरी 6 वटा 6 वटा 6 वटा त यही भइहाल्यो 6 वटा प्रक्रिया अब 7औं नम्बर प्रक्रिया यस्तो गर्छ
यसरी अब श्वास लिनुहोस्। श्वास लिएर है त श्वास लिँदै लिँदै पुरा रोकिदिनुहोस्। श्वास लिएर रोक्नुहोस्। रोकेर यो हातलाई यसरी अगाडि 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 यहाँ पनि रोक्नुहोस्। अझ अगाडि अझ यो छुट्नु हुँदैन। यो चक्केकै पर्छ। फेरि श्वास छोड्दै पछाडि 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 पछाडि। यहाँ केही भयो? यसरी जब खिचिन्छ नि त्यो तलबाटै मेरुदण्डका जति नसाहरू छन् ती खिचिन्छन्। यो खिचियो भने यहाँ खिचिएको नसा पनि सन्चो। यहाँ खिचिएको नसा हेर्नुहोस् है। श्वास लिन्छ। मेरुदण्डको नसा यसरी खिच्ने अर्को कुनै तरिकै छैन। श्वास यो बडो सशक्त तरिका। श्वासलाई लिएर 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 रोकिराख्छ। श्वास छोडेर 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 फेरि श्वास लिएर लिँदै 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 त्यसपछि हामी यस्तो गर्छौँ। यसरी उठ्छौँ। यसरी गर्छौँ। अरू गर्नु त छँदैछ। बसेर एकछिन गर्छौँ। यस्तो गर्छौँ। यो हातलाई यहाँ ल्याउँछौँ। यस्तो अर्ध उष्ट्रासन। अर्ध उष्ट्रासन। अगाडि फेरि जानुहोस्। आउँदै हुनुहुन्छ। अर्ध उष्ट्रासन। यस्तो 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 यस्तो। अब यसपछि यो हातलाई तल लगेर जाउँ। पूर्ण उष्ट्रासन। पूर्ण उष्ट्रासन। पूर्ण उष्ट्रासन। पूर्ण उष्ट्रासन। यो ढाड कम्मरका लागि खास। पूज्य साध्वी देव विजय युवाको केन्द्रीय प्रभारी हुनुहुन्छ। हाम्रो बिचमा एकपल्ट सबैजना उठेर उहाँलाई सम्मान गर्नेछौँ। जोरदार तालीका साथ प्रमुख प्रशासकीय अध्यक्षज्यूले वडाध्यक्षज्यूले सम्मान गर्नुभयो। नागी खड्का तर्फबाट सम्पूर्ण राष्ट्र सेवक सम्पूर्ण पूज्य साध्वीज्यू मञ्चमा आउँदै हुनुहुन्छ। जोरदार तालीका साथ अभिनन्दन गरौँ। उहाँलाई स्वागत गरौँ। उहाँलाई स्वागत गर्दै ओम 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 ओम। यहाँहरू सबैका तर्फबाट म पनि पूज्य साध्वीज्यूलाई हार्दिक अभिनन्दन गर्दछु। यस्तो गरौँ। अर्धचन्द्रासन। यो ढाड कम्मरका लागि यसरी गरौँ। र यसले ढाड कम्मरका लागि अति प्रभाव पार्छ। देखिँदा साधारण देखिन्छ तर यसको प्रभाव एकदमै अर्धचन्द्रासनको प्रभाव बडो गजब हुन्छ। यसरी उभिएर बसेर गरिसकेपछि त्यसपछि हामी घोप्टो पर्छौँ। घोप्टो परेर यहाँहरूलाई थाहा छ मकरासन। ढाड कम्मरका लागि चारवटालाई पनि यही कभर गर्छौँ। ती जो 12वटा भित्र यी चारवटालाई पनि यही कभर गर्छौँ। अब मकरासन। सुतौँ। घोप्टो सुतौँ। घोप्टो सुतौँ। गर्दै एक एक खुट्टाले गरौँ। त्यसपछि दुवै खुट्टाले एकसाथ पनि गर्नेछौँ। एक एक खुट्टाले गरिसकेपछि दुवै खुट्टाले पनि एकसाथ गर्नेछौँ। मकरासन। मकरासन पछि मकरासन दुवै खुट्टाले एकसाथ। त्यसपछि भुजङ्गासनका चारवटा प्रक्रिया थाहा छ नि। चारवटा प्रक्रिया। पहिलो प्रक्रिया यो ढाड कम्मरका लागि। पहिलो प्रक्रिया यो यसरी उठाउँछौँ यति। फेरि तल जान्छ। फेरि माथि आउँछ। फेरि तल जान्छ। फेरि माथि आउँछौँ यसरी।
रोकेर राख्छौँ आधा मिनटदेखि 1 मिनटसम्म। त्यसपछि विस्तृत भुजङ्गासनमा जान्छौँ। बायाँ खुट्टा बायाँ हात तल हुन्छ, त्यसमाथि दायाँ हात हुन्छ। श्वासलाई पुरा लिएर अनि श्वास छोडेर तल जान्छ। फेरि श्वास लिएर माथि आउँछौँ, रोकेर राख्छौँ आधा मिनटदेखि 1 मिनटसम्म। यसले हाम्रो सम्पूर्ण मेरुदण्डमा पर्याप्त रक्त सञ्चार, पर्याप्त अक्सिजनको सप्लाई गर्ने काम गर्छ। परिणामतः मेरुदण्डको समस्याका लागि यो निकै प्रभावकारी हुन्छ। यसलाई करिब 5-5 राउन्ड गर्छ। एउटै विधिलाई 5-5 राउन्ड गर्छ। तर आज समय अभावका कारणले यहाँहरूले पछि गर्नुहोला, मैले विधि मात्र बताइदिन्छु। खुट्टालाई फट्काइदिन्छौँ पछाडिबाट यसरी, अनि यसरी उठाएर अब दाहिने काँध माथिबाट देब्रे खुट्टाको कुर्कुच्चालाई हेर्छौँ। दाहिने काँध माथिबाट देब्रे खुट्टाको कुर्कुच्चालाई हेर्छौँ। श्वास छोडेर तल जान्छौँ। फेरि श्वास लिएर माथि आउँछौँ। फेरि तल जान्छौँ। यसपछि यसको चौथो रूप, श्वास लिएर योगासन आउनु, माथि श्वास छोडेर तल। फेरि श्वास लिएर माथि, श्वास छोडेर तल। यी 4वटा के भए भुजङ्गासनका रूपहरू। यसलाई याद गर्नुहोस्। अब यसपछि शलभासनका 4वटा रूपहरू। हत्केला तिघ्रा मुनि, हत्केला तिघ्रा मुनि। हत्केलालाई तिघ्रा मुनि राखौँ। एक खुट्टालाई उठाउँ, एक खुट्टालाई उठाउँ, एक खुट्टालाई उठाउँ, एक खुट्टालाई उठाउँ। माथि तल, माथि तल। दुवै खुट्टा एक साथ उठाउँ, दुवै गोडा एक साथ उठाउँ, दुवै गोडा एक साथ उठाउँ। रोकेर राखौँ, रोकेर राखौँ। त्यसलाई होल्ड गरौँ। यसपछि हत्केलालाई, यो हातलाई, बायाँ हातलाई मेरुदण्डमा लगेर राखौँ। दाहिने हात र देब्रे खुट्टालाई उठाउँ। दाहिने हात र देब्रे खुट्टालाई उठाउँ। यसरी रोकेर राख। श्वासलाई छोडेर तल। फेरि चेन्ज गरिदिउँ यसलाई यतातिरबाट। यसलाई पनि श्वास पुरा लियो, पुरा श्वासका साथ। फेरि श्वासलाई छोड्दै गर्दै जाउँ यो प्रक्रिया, गर्दै जाउँ यो प्रक्रिया, गर्दै जाउँ यो प्रक्रिया। यो प्रक्रिया गर्दा गर्दै अब चौथो, हत्केला पृष्ठभागमा राखौँ, हातलाई पृष्ठभागमा राखौँ र त्यसलाई उठाउँ। एक प्रक्रियालाई उठाउँ, पुरा उठाइदिउँ। अगाडि पनि पछाडि पनि, दुवैतिर, दुवैतिर, अगाडि पनि पछाडि। माथि आउनु अध्यक्षजी, आउनु। यसरी। यसपछि यति भइसकेपछि यसपछि हामी गर्छौँ धनुरासन। धनुरासन यसरी यहाँलाई सिकाइएको थिएन। यसरी समात्नुहोस्, यसरी समात्नुहोस्, यसरी उठाइदिनुहोस्, रोक्नुहोस्। हो, तानेको ताने जति सक्नुहुन्छ। यसरी सक्नुहुन्छ यति मात्र, नभएर यसरी उठाएर तानिराख्नुहोस्, रोकिराख्नुहोस्, तानिराख्नुहोस्, रोकिराख्नुहोस्। यो प्रक्रिया गरिराख्नुहोस्। यो प्रक्रिया गरिसकेपछि यसलाई एकपल्ट गइसकेपछि आधा मिनटदेखि 1 मिनटसम्म रोकिन्छौँ। यसलाई 5-5 राउन्ड गर्छौँ ढाड कम्मरका लागि। म आज अलिकति लामो भन्दैछु ढाड कम्मरका लागि यहाँहरूसँग।
अब यसपछि अर्कोतिर फर्किन्छौँ मर्कटासन। मर्कटासन मर्कटासन गरौँ। एक एक घुँडामाथि घुँडा, घुँडामाथि घुँडा, यसको अर्को पोज खुट्टालाई फट्टाइदेऊ। यसपछि यसको तेस्रो पोज, तेस्रो पोज, इसको थर्ड पोज, इसको थर्ड पोज, यसपछि धन्यवाद अर्ध पवन मुक्तासन। पूर्ण पवन मुक्तासन होइन कि अर्ध पवन मुक्तासन। अर्ध पवन मुक्तासन यति मात्र, यति मात्र, यति मात्र गरौँ। त्यसपछि अर्को खुट्टा, खाली पेट खाली गर्ने, श्वासलाई छोड्ने। दुवै खुट्टा एक साथ, तर टाउको नउठाउने, टाउको नउठाउने, दबाउने, खुब राम्ररी श्वास छोडेर। गर्दै जाऊ, पूरा दबाऊ। यसपछि पवन मुक्तासन त पवन मुक्तासन हो, तर अर्ध पवन मुक्तासन, पूरा होइन कि आधा। दबाऊ, जति दबाउनु हो त्यति कम्मरमा स्ट्रेस पर्छ, सकारात्मक दबाव पर्छ। धन्यवाद। अब यसपछि एक पाद उत्तानासन, एक एक खुट्टा 30 डिग्री, 30 डिग्री, बढी होइन, यति मात्र, यति मात्र, यति मात्र, यति मात्र, यति मात्र। फेरि अर्को खुट्टा पनि यति मात्र। यसलाई आधा मिनटदेखि 1 मिनटसम्म रोक्छौँ। आधा मिनटदेखि 1 मिनटसम्म रोक्छौँ। गर्दै जाऊँ पूरा भाव का साथ, पूर्ण प्रतिबद्धता का साथ। यसले यसपछि यद्यपि दुवै खुट्टा पनि गर्न सक्छौँ, नै त्यति माथि होइन, जम्मा 30 डिग्री, तल, अझ तल, अझ तल, अझ तल, अझ तल, अझ तल हो। एक फिट माथि, 1 फिट, जमिनदेखि 1 फुट माथि, जमिनदेखि 1 फुट मात्र, पौने 1 फुट अझ भन्नुहोस्। धन्यवाद। एक पाद उत्तानासनपछि त्यसपछि गर्छौँ कन्धरासन। कन्धरासन पूरा शक्ति का साथ, कन्धरासन। उठाऊं, उठाऊं, कन्धरासन, यसरी उठाऊं, कन्धरासन, कन्धरासन।
चंद्रासन, चंद्रासन, सेतुबंधासन, सेतुबंधासन। यस। अब 4 इंची कटी उत्तानासन, 4 इंची मात्र कम्मरलाई या 2 इंची मात्र माथि उठाउनु कम्मरलाई, यस्तै 2 इंची मात्र, खाली 2 इंची मात्र, 2 इंची मात्र, यसरी 2 इंची मात्र मेरुदण्डलाई उठाउने, मात्र मेरुदण्डलाई, हात कहाँ कहाँ, मेरुदण्ड मात्र, हिप उठ्नु हुँदैन, सुट जाऊ, सुट जाऊ, खूब मजा से शवासन करो, सुत्नुस्, शवासन। पैतलादेखि शिरसम्म, पौली से मुन्टा तक हेरो, बस मने मने है वो, बस धीरे से हाथ चलाओ, धीरे से गोर चलाओ, धीरे से हाथ चलाओ, धीरे से गोर चलाओ, तो हाथ धीरे से मल के आँखी हिंसे को, अनुहार हिंसे को, हथेला से भित्रे आँखी खोल दो, बाँव पंजार से उठ जाओ। अब यसपछिको जुन कक्षा छ, प्राणायामको कक्षा हो, उक्त कक्षा फेरि अन्तिममा म ग्रहण गर्नेछु। म पूज्य साध्वीज्यूलाई निवेदन गर्दछु प्राणायामको सत्रलाई अगाडितिर बढाइदिनु हुन म हार्दिक निवेदन गर्दछु। ओम सवैलाई ओम। परम सत्ता को नमन करते हुए परम पूज्य स्वामी जी महाराज एवं परम श्रद्धाचार्य श्री के चरणों में नमन वंदन प्रेषित करते हुए इस राष्ट्र में पतंजलि योग समिति के माध्यम से जो काम हो रहा है, ऐसी योग का जो कार्य हो रहा है, उस पतंजलि योग समिति के केंद्रीय प्रभारी आदरणीय भ्राता श्री गप्तेश जी को मेरा सादर नमन है, वंदन है। भस्त्रिका प्राणायाम के साथ प्रारंभ करते हैं। नामो गहरो श्वास लेनोस, लामो गहरो श्वास छोड़नोस। ये वाक्य आपने बहुत बार भ्राता जी के मुखारविंद से सुना होगा कि लंबा गहरा श्वास ले और लंबा गहरा श्वास छोड़े, और उसके कुछ आपने फायदे भी सुने होंगे कि जब हम लंबा गहरा श्वास लेते हैं और लंबा गहरा श्वास छोड़ते हैं तो उसके क्या फायदे हैं। हथेला, ढाड़ कमर, पैर, कुछ मुझे नेपाली में याद है, खुट्टा, तो इनको उठाओ, इनको ऐसे रखो, इनको दाएं रखो, इनको बाएं रखो, इनको तला माथी, यही हो रहा है। इसके साथ क्या हो रहा है कि अपने श्वास पर ध्यान दो कि श्वास छोड़ने के साथ पीछे आगे की ओर झुको, श्वास लेने के साथ पीछे की ओर जाओ। तो ये सब क्रियाएं हो रही हैं, इनमें कुछ भी खास नहीं है सुनने में, किंतु जब हम इनको करते हैं तो हमें एहसास होता है कि इसका क्या फायदा है। तो ये जो लंबा गहरा श्वास लेना है, ये योग है, प्राणायाम है, व्यायाम है, ये हमारे पूरे जीवन चक्र को कैसे प्रभावित करता है कि जब हम ऑक्सीजन लेते हैं उसके साथ परम पूज्य स्वामी जी महाराज, परम श्रद्धाचार्य श्री महाराज ये बोलते हैं कि हम केवल ऑक्सीजन को नहीं ले रहे हैं, उसके साथ उस ब्रह्मांडीय शक्ति को, दिव्य शक्ति को धारण कर रहे हैं, उस प्राण शक्ति को धारण कर रहे हैं। और ये ऑक्सीजन, ये प्राण शक्ति काम क्या करती है, उसका कार्य क्या है। हमारे शरीर में करोड़ों सेल्स है, हम जो सबसे छोटी इकाई है हमारे शरीर की वो क्या है, कोशिका। आप सबने सुना होगा सेल। जैसे हमारा जीवन है एक पूरे शरीर का, हमारा एक पूरा अस्तित्व है, वैसे ही उस छोटी सी कोशिका का भी अपना एक
अस्तित्व है। और वो सेल को जब ऑक्सीजन मिलती है और सेल के पास जो ग्लूकोज है, ये दोनों जब मिलते हैं तभी एनर्जी का निर्माण होता है। और वही एनर्जी हमारे शरीर को स्वस्थ रखती है, वही एनर्जी हमारे फेफड़ों को स्वस्थ रखती है, वही एनर्जी हमारे लीवर को स्वस्थ रखती है, वही एनर्जी हमारे किडनी को स्वस्थ रखती है, वही एनर्जी हमारे स्टमक को स्वस्थ रखती है, और वही एनर्जी हमारे पूरे शरीर तंत्र को स्वस्थ रखती है। और वही जो एनर्जी है वो हमारे मस्तिष्क को स्वस्थ रखती है। इसलिए योग का जो प्रभाव है वो केवल शरीर तक न रहकर उसका प्रभाव पूरे मन पर और आत्मा पर भी पड़ता है। अब यही ऑक्सीजन हमारे सेल को नहीं मिल पाई, हमने भोजन किया, ग्लूकोज तो हमें मिल गया, किंतु ऑक्सीजन नहीं मिल पाई सेल को, तो क्या वो सेल काम कर पाएगा? नहीं कर पाएगा। और ऐसी स्थिति में जो सेल जनरेट सेल्स हैं जो काम कर रहे हैं वो धीरे धीरे ऑक्सीजन की कमी से डीजनरेट होते जाएंगे। अब अपने फेफड़ों का लगभग 20 से 30% हिस्से का ही इस्तेमाल कर रहे होते हैं। हमारे जो करोड़ों ब्रोंक्यूल्स हैं उसमें से थोड़ा सा, केवल 20 से 30% हिस्सा ही, यानी इतना बड़ा फेफड़ा है तो उसका केवल इतना हिस्सा काम में आ रहा होता है, इतने हिस्से को ऑक्सीजन पहुंच रही होती है, बाकी हिस्सा ऑक्सीजन उसमें नहीं पहुंच रही होती। जब हम प्राणायाम कर रहे होते हैं उस समय हमारे उन पूरे छिद्रों को ऑक्सीजन पहुंचती है और हमारा पूरा शरीर तंत्र स्वस्थ होता है। कपालभाति प्राणायाम को प्रारंभ करेंगे। तो ये जो पूरा का पूरा सिस्टम है, अब समझ में आया कि प्राणायाम करने में, व्यायाम करने में और सामान्य रूप से हमारे चलने फिरने में, श्वास लेने में क्या अंतर है। जब वो श्वास हम लेते हैं, ऑक्सीजन लेते हैं, पूरा फेफड़े हमारे काम करते हैं, प्रत्येक सेल तक ऑक्सीजन पहुंचती है। जो जिस भी ऑर्गन्स में हमारे समस्या आ गई है, क्यों आ गई है? क्योंकि वहां की सेल्स ने अपना काम करना बंद कर दिया है। जब वहां ऑक्सीजन पहुंचती है, जो जिन सेल्स ने अपना काम करना बंद कर दिया है वो सेल्स अपना काम करना फिर से शुरू कर देते हैं। हमारे वो ऑर्गन्स स्वस्थ हो जाते हैं और हमारा वो शरीर पूरा का पूरा स्वस्थ हो जाता है। हमारे ऑर्गन्स ठीक से कार्य करने लगते हैं। हमारी पाचन प्रणाली जो है, पाचन तंत्र, भोजन का पाचन अच्छे से होने लगता है, लीवर का कार्य अच्छे से होने लगता है, किडनी का कार्य अच्छे से होने लगता है, पेनक्रियास का कार्य अच्छे से होने लगता है, थायराइड का कार्य अच्छे से होने लगता है, यानी सारे शरीर तंत्र का कार्य अच्छे से होने लगता है और हम स्वस्थ हो जाते हैं। तो प्राणायाम कोई चमत्कार नहीं है, ये एक सिस्टम है जो हमारे शरीर को स्वस्थ रख सकता है। बाह्य प्राणायाम का अभ्यास करेंगे। तो ये प्राणायाम और योग का एक विज्ञान है। और वैदिक संस्कृति की बात और परम पूज्य स्वामी जी महाराज की बात और परम श्रद्धाचार्य श्री महाराज की बात को हमने थोड़ा सा जाना कि उन्होंने उस योग परंपरा को जो शिखरों में था, गिरि शिखरों में कहीं खो गया था, उसको उन्होंने हम तक पहुंचा दिया। इसके पीछे उनकी भावना क्या थी कि सभी लोग स्वस्थ हो, सभी लोगों का जीवन सुखी हो, दुखी कोई भी ना हो। क्योंकि जो वैदिक संस्कृति में प्रार्थना की जाती है, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्, कि सभी सुखी हो, सभी निरोग हो, कोई भी रोगी ना हो और किसी के पास कोई दुख नहीं हो, सब सुखी हो। तो इसी प्रार्थना को उन्होंने अपने अंदर धारण कर लिया। क्योंकि जितने भी ऋषि महर्षि हैं वो अपने अंदर एक दया के भाव को, एक करुणा के भाव को लेकर जीते हैं। दूसरों का दर्द उनका दर्द हो जाता है, दूसरों की पीड़ा उनकी पीड़ा हो जाती है, दूसरों की परेशानी उनकी परेशानी बन जाती है। तो उन्होंने इस पूरे समाज की समस्या को समझा, समाज के दुखों को अनुभव किया, महसूस किया और उस दर्द को समझा। उस दर्द के निवारण के लिए वो दो ऋषि चल पड़े। उज्जयी प्राणायाम का अभ्यास करेंगे साथियों।
इन्हीं भावों के साथ, इसी प्रार्थना और इसी निवेदन के साथ आज इस उद्बोधन को मैं यहीं विराम देती हूँ। आप सभी का बहुत बहुत धन्यवाद। हार्दिक आभार, हार्दिक नमन, हार्दिक प्रणाम पूज्य साथीज्यू। यो सभालाई पनि कृतार्थ गरिदिनुभयो। प्रयोगात्मक रूपमा पनि, भावनात्मक रूपमा पनि, वैचारिक रूपमा पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै, यदि कहिले आँखा कमजोर भए, आँखा त कमजोर हुन सक्छन् नि, कसैका पनि आँखा कमजोर हुन सक्छन् नि। यदि यी आँखा कमजोर भयो भने धेरै उपाय छ। तर त्यही भित्रको आँखा यदि कमजोर भयो भने दुनियाँमा केही उपाय छैन, मात्र योगमा उपाय छ। मात्र योगमा उपाय छ। यदि प्रत्येक दिन अनुलोम विलोम प्राणायाम गर्नुभयो र यो भागलाई यसरी दबाउँदै जानुभयो भने बाहिरको आँखाको काम गर्छ। यो आँखा जब कमजोर हुन्छ नि, यहाँ यसरी दबाइदिनु भयो राम्ररी भने यो आँखा बिस्तारै बिस्तारै तेजिलो हुन थाल्छ। यो चोरौँला र मध्य औँला, माझी औँलाको यहाँ यो बिचमा यहाँ ठ्याक्कै त्यसको फेदमा छ। मसिनो अक्षर पर्दा के हुन्छ तिरिगिरी, त्यही भयो। दोस्रो कहिले कहिले यो कान पनि कमजोर हुन्छ हो। यो कान कमजोर भए त उपाय छ, तर भित्रको कान कमजोर भए कुनै उपाय छैन। तर एउटा उपाय छ जे पूज्य साध्वीज्यूले भन्नुभयो। यदि स्वामीजी महाराज र आचार्य श्री महाराजको शरणमा कोही पुग्छ भने त्यो भित्रको कानले पनि सुन्न थाल्छ, हृदयको कानले पनि सुन्न थाल्छ। त्यस्तो उपाय एउटै मात्र छ दुनियाँमा, स्वामीजी महाराज र आचार्य श्री महाराज। एकपल्ट यहाँहरूको पनि ताली बजोस्। यहाँहरू सबैजना शरणागत भइसक्नुभयो। तर यो बाहिरको कान खोल्ने एउटा तरिका छ, त्यो तरिका सिकाउँ है त। यो कान्छी औँला र यो साइली औँला जहाँ जोडिन्छ नि, कान्छी औँला र साइली औँला, कानी अंगरी और ढानी अंगरी जट्ठे पर जोटट, ढानो अंगरी और कानी अंगरी जट्ठे पर जोटट ऐसे दबा लो, ऐसे दबा लो, अट्ठे पर फिराई, यानी दुख छ। हाँ, जट्ठे जट्ठी वो जोटट अक्के मिलट उठे। हाँ, यहाँ दबाओ ऐसे, कान्छी र साइली हड्डीको भागभन्दा माथि दबाउनु पर्यो। ठ्याक्कै त्यसको जोइन्टमा दबाउनुहोस्। यदि दबाउँदा यहाँ दुख्यो भने गुँ गरेर कान बज्ने काम ठिक भइहाल्छ। एक दिनमा असर परिहाल्छ, 2 दिनको कुरै छैन यहाँ, एक दिनमा। अहिले तपाईँ कुनै कानले सुनिराख्नु भएको छैन, त्यतैतिरको हात यसरी दबाउनुहोस् त, त्यो कानले सुन्न थाल्नुहुन्छ। बडो गजब छ यो त। अब के भनौँ, कहिले कहिले आफूलाई पनि गराउँदाखेरि आश्चर्य लाग्छ यो हुन्छ त। अब यो बिजुली भनेको के हो त्यो त थाहै थिएन। र पहिलोपल्ट जब सहरमा गए, एउटा बटन थिच्यो बत्ती बल्न थाल्छ, एउटा बटन थिच्यो पंखा चल्न थाल्छ, अर्को बटन थिच्यो बाहिरको बत्ती बल्न थाल्छ। बाफ रे बाफ, मेरा लागि त त्यो आश्चर्य भइहाल्यो। बिजुली भनेको तारबाट चल्छ। ठीक त्यस्तै यो शरीरमा पनि त्यस्तै किसिमको विद्युत रहेछ। त्यो विद्युतको कारणले यहाँ थिच्यो भने कान सन्चो भइहाल्छ, यहाँ थिच्यो भनेपछि आँखा सन्चो भइहाल्छ। अब यो माझी औँला र साइली औँलाको बीचको जोडमा यदि थिच्नु हो भनेपछि दम लागेको मान्छेको दम सन्चो भइहाल्छ, दम लागेको मान्छेको दम सन्चो भइहाल्छ। यहाँ दबाउनु हेर्नुहोस् त,
यहाँ दबाउनु भयो भने दम सन्चो हुन्छ। टेन्सन भयो भने के गर्ने? साइली औँलालाई दबाउने। टेन्सन, तनाव, यहाँ दुख्यो, यो हात दुख्यो, हेर्नु यसरी तेल लगाइदिनु होला। 4 वटा यसमा लगाउनु होला, यसरी तेल लगाइदिनु। कसैको पिडौला फर्किन्छ, यो पिडौला फर्किन्छ भनेपछि हेर्नुहोस् यसरी तेल लगाइदिनु होला। यहाँ बेलुका बेलुका यसरी तेल यसरी यो च्यानलमा यसरी माथितिर तान्दिनु भने यो पिडौला फर्किन बन्द। बच्चाहरूलाई सुसुको बारेमा बताइसके। कान्छी औँला दबाइदिनु भयो मजासँग। राति सुत्ने बेला भनेपछि ओछ्यान गिलो हुँदैन हो? हुन्छ हो कान्छी यहाँ त ठुल्ठुलाले नि गर्छन् त। हजुर, ती ठुल्ठुलाका पनि दबाउन भनिदिनु भयो। त्यसैले त हामी आएका हौँ, ती ठुल्ठुलालाई सम्झाउन त आएका हौँ। ती ठुल्ठुला पनि गरिदिन्छन्। त्यसैले प्राय ती ठुल्ठुला रक्सी खाएर गर्छन्, उनलाई त हामीले रक्सी नै छुटाइदियौँ। एकचोटि जोरदार ताली बजाउनुहोस् पूज्य साधुजीको उपस्थितिमा। यहाँ जति उपस्थित हुनुहुन्छ सबले रक्सी छोडिदिनु भयो, सबले रक्सी छोडिदिनु भयो। साध्वीजीलाई एउटा उपहार दिइदिनु भयो यहाँहरूले, गर्दै जाऊ। त्यति मात्र होइन, यदि कहिले कहिले यो नाक बन्द हुन्छ, त्यो नाक बन्द भयो भने ताली 5 मिनट जति बजाउनु हो भने पनि खुल्छ। केही उपाय आएन भने ताली नै बजाउनु होला। तर एकदम नेटवर्किङमा जानु छ भनेपछि यो उपाय हो। कान्छी औँलालाई एकछिन दबायो, टुप्पोलाई, साइली औँलाको टुप्पो एकछिन दबायो, माझी औँलाको एकछिन, चोरी औँलाको एकछिन, बुढी औँलाको एकछिन, टुप्पैलाई दबाइदिनु हो भने जतातिरको नाक बन्द हुन्छ त्यतैतिरको हातको टुप्पोलाई खिची मात्र दिनु हो भने खुलिहाल्छ। तनावका लागि साइली औँला, यो सम्पूर्ण तनावलाई पनि यसले हटाउँछ। यसरी यति मात्र होइन, यो पाइल्स खूब भन्छन्। तपाईहरु कहाँ अहे मेरो त दिशाबाट रगत आउँछ यो आउँछ। यदि त्यस्तो समस्या छ भने हेर्नुस्, यहाँ एउटा गाँठो छ, यहाँ यसरी दबाउनु हरेक दिन यसरी दबाउनु होला। हिजो मलाई सम्झना आयो, यसरी यो यसका लागि तल्लो पेटका लागि, तल्लो पेटको समस्या छ, तल्लो पेटको समस्याका लागि यो भाग यसरी दबाउनु। महिलाहरूको समस्या होस् या पुरुषहरूको प्रजनन अङ्गको समस्या होस्, यहाँ यसरी यहाँ दबायो भने निकै पर्छ। यहाँ नाडीमा जहाँ चुरा लगाइन्छ त्यहाँ किन लगाइन्छ चुरा? त्यस कारणले लगाइन्छ, त्यस कारणले लगाइन्छ किनभने महिलाहरूको तल्लो पेट धेरै बिग्रिन्छ, त्यसलाई ठिकठाक राख्नुपर्छ। त्यसैले चुरा लगाइन्छ, बाला लगाइन्छ, कडा लगाइन्छ, यहाँ पनि लगाइन्छ। यो सबै तल्लो पेटको सुरक्षाका लागि। कसैले यसलाई रूढिवाद भनिदियो, कसैले यसलाई विभिन्न किसिमले उपमा दिदियो, कसैले यो त फेसन हो भनिदियो, तर यो त साँच्चै उपचार। त्यस कारणले हाम्रो संस्कृति कति धनी छ त्यसको यो प्रमाण। हातलाई तल ल्याउँ, उद्गीत प्राणायाम गरौँ। श्वासमाथि ध्यान केन्द्रित गर्नुहोस्। श्वास भित्र जान्छ। यो ध्यानको बेलामा पुरा एकाग्र भइहाल्नुहोस्। सानो स्वर पनि ठुलो हुन्छ यति बेला। टाढा टाढाबाट चराचुरुङ्गीको आवाज पनि सुनिन्छ। श्वास भित्र जान्छ, श्वास बाहिर निस्किन्छ। एकाग्र भइहाल्नुहोस् श्वासका साथ। यसपछि हातलाई माथि लगेर जानुहोस्, यसलाई एक आपसमा स्पर्श गर्नुहोस्। तातो तातो हत्केलाले आँखालाई सेक्नुहोस्।
अनुहारलाई सेक्नुहोस्, हत्केलाभित्रै आँखालाई खोल्नुहोस्। सिंहासन गर्नुहोस्, हास्यासन त्यसपछि यो 75 वर्षको हाँसो हो। 75 वर्षको हाँसो यस्तो हुन्छ। अब आजको सत्रलाई पूर्णतया विराम दिन हुन म पूज्य साध्वीज्यूलाई नै निवेदन गर्दछु। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः साम शान्तिरेधि ॐ शान्तिः शान्तिः शान्तिः। सबैलाई ओम, सबैलाई नमस्ते। नेपाल माको हवस् त भोलि फेरि यसै समयमा अर्को कार्यक्रम ल्याएर आउने बाचाका साथ आजका लागि बिदा हुन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।